विधि विधान ठिक गरे तुरन्त रिवार्ड, भोलि होइन पछि होइन, ठिक हुनासाथ नै सलललललल आनन्दानुभूति हुन्छ, शान्तिको अनुभूति हुन्छ, अद्भुत हुन्छ जिन्दगी। सासै ताने पनि मिठो लाग्छ, जता हेर्यो सुन्दर लाग्छ, हिँड्दाखेरि नाचे जस्तो आनन्द आउँछ, बोल्दाखेरि गाए जस्तो अनुभूति हुन्छ यदि मैले ठिक गरेँ भने। हो, तपाईलाई नलाग्न सक्छ पाप गरेको, तपाईलाई नलाग्न सक्छ गल्ती गरेको, तर तपाईले सजाए भने पाइसकेको हुन्छ। यही हो परमात्माको नियम विधि विधान, यही हो धम्म भनेको या धर्म भनेको। गल्ती भयो कि तत्काल परिणाम। अब परिणाम के त, सजाय के त, मनको पीडा, मनको दर्द। जीवनका तीनवटा रत्न, जीवनका सबभन्दा महत्त्वपूर्ण तीन रत्न, बुद्ध, धर्म र समाज। बुद्धको धर्म कुनै सम्प्रदायको नाम होइन, कुनै समूहको नाम होइन, कुनै संगठनको नाम होइन। जब गौतम बुद्धले धर्म अथवा धम्म भन्नुभयो, यो धर्म अथवा धम्मको अर्थ हो प्रकृतिको नियम, प्रकृतिको नियम, द ल अफ नेचर। त्यसलाई अन्य शास्त्रमा विधि विधान भनिन्छ। जसरी देश संविधानबाट चल्छ, देश ऐन कानुनबाट चल्छ, न्यायालय खोलिएको हुन्छ, न्यायाधीश बनाइएको हुन्छ। तर प्रकृतिमा न न्यायालय न न्यायाधीश केही पनि हुँदैन, तर कानुन जरुर हुन्छ। र कानुन यस्तो कि कोही मान्छेले गल्ती गर्यो भने मुद्दा चलाएर उसलाई दोषी ठहर्याएर बल्ल गएर सजाय दिने हुँदैन प्रकृतिमा। प्रकृतिको नियम कस्तो हुन्छ भने जब मान्छेले गल्ती गर्छ तत्काल सजाय पाउँछ। कस्तो सजाय? दुःखको सजाय, पीडाको सजाय। फेरि पनि याद राख्नुहोस्, जब मान्छे चिप्लिन्छ त्यसपछि उसले सजाय 10 वर्षपछि पाउने हुँदैन, त्यही बेला सुरु हुन्छ सजाय। त्यसकारण हामीले भोगिरहेको जुन दुःख हो, तनाव हो, यो जम्मै हामीले गरेको अपराध, जानी नजानी गरेको अपराधको परिणाम। हामीलाई त्यो अपराध लाग्दैन, हामीलाई त्यो गल्ती लाग्दैन। सबै ठिकै त गरिरहेको छु नि, मैले के पो पाप गरेको छु र, मैले के पो गल्ती गरेको छु र, यो मान्छेलाई अवश्य लाग्छ, सबैलाई लाग्छ। हो, तपाईलाई नलाग्न सक्छ पाप गरेको, तपाईलाई नलाग्न सक्छ गल्ती गरेको, तर तपाईले सजाए भने पाइसकेको हुन्छ। यही हो परमात्माको नियम विधि विधान, यही हो धम्म भनेको या धर्म भनेको। गल्ती भयो कि तत्काल परिणाम। अब परिणाम के त, सजाय के त, मनको पीडा, मनको दर्द। यो कुरालाई याद राख्नुहोस्। तपाईले एकचोटि साना बच्चाहरूलाई निहाल्नुहोस् त, उनीहरू झगडा गर्छन्, उनीहरू पिटापिट गर्छन्, ठोकाठोक गर्छन्, कराउँछन्, चिच्याउँछन्, रुन्छन्। 1 मिनेट बितेको हुँदैन झगडा गरेको, त्यसपछि फेरि खेल्न थाल्छ। उनीहरू सोचेर बस्दैनन्, पीडित भएर ल मलाई त अपमान गर्यो, मलाई त इज्जतै खाइदियो, मेरो सबैको अगाडि मेरो बेइज्जती गरिदियो यसलाई। अनि यसरी बस्दैनन् बच्चाहरू, हामी यस्तै यसलाई
म एकलाई ठिक पार्छु। बदले की आग बहुत सल्किन्छ मनमा। अनि त्यो बदलाको जुन आगोले अरूलाई बर्बाद गर्छ गर्दैन अहिले थाहा हुँदैन, तर आफूलाई गरिसक्यो यो पक्का। यहीँबाट तपाईँको इम्युन सिस्टम डाउन भइसक्यो, कोरोनाले भेटायो भने सिद्धिसक्छ, खास नै पर्दैन। अतः यो कुरा याद राख्नुहोस्, यो धर्म भनेको प्रकृतिको यस्तो नियम, मैले गल्ती गर्न साथ तत्काल म दुखी हुन्छु। म दुखी हुनु भनेकै के गल्ती भयो भनेर बुझ्ने हो। यहाँ मुद्दा चलाउनु पर्दैन, यहाँ न्यायाधीशले निर्णय गर्ने होइन। त्यो परमात्मा, त्यो प्रकृति, नाम जे दिनुस्, विधि विधान ठीक गरे तुरन्त रिवार्ड, भोलि होइन पछि होइन, ठीक हुना साथ नै सलललललल आनन्द अनुभूति हुन्छ, शान्तिको अनुभूति हुन्छ, अद्भुत हुन्छ जिन्दगी। सासै ताने पनि मिठो लाग्छ, जता हेर्यो सुन्दर लाग्छ, हिँड्दाखेरि नाचे जस्तो आनन्द आउँछ, बोल्दाखेरि गाए जस्तो अनुभूति हुन्छ। यदि मैले ठीक गरेँ भने तुरन्तै रिवार्ड, अनि गल्ती गरेँ भने तुरन्तै पनिसमेन्ट। त्यही हो। त्यसकारण मैले पाप गरिनँ कि गरेँ, म दुखी भएँ भने म पापी हुँ, म खुसी हुँ भने पुण्यात्मा हुँ। सिम्पल कुरा, यो भन्दा सिम्पल कुनै परिभाषा चाहियो? म छटपटाइरहेको छु, सुत्न जान्छु, निद्रा लाग्दैन, म पापी हुँ, मैले पाप गरेँ। किन निद्रा नलाग्यो? किन नलाग्यो? किन नलाग्यो निद्रा? सित्तैमा आउने निद्रा, पैसा तिर्नु पर्दैन, तर लाग्दैन मलाई निद्रा। बिछौना छ, 2-4 लाखको बेडमा सुतेको हुन्छ मान्छे, 2-4 करोडको घरमुनि सुतेको हुन्छ मान्छे, शरीरभरि सुनका गहनाले सजिएको हुन्छ मान्छे, तर सित्तैमा पाउने निद्रा उसले पाइरहेको। वाइ? किनकि पाप भयो। के भयो रे? पाप भयो, त्यो सजाय हो। म रातभरि सुत्नै सकेन सर, पापी। तिमीले पाप गर्यो, जानेर पनि नजानेर पनि, र सजाय परमात्माले तत्काल। तिमी अब सुत्न सक्दैनौ। सुखम शेति धम्म धरो अयम लोके। यो संसारमा सुखपूर्वक सुत्ने मान्छे त्यही मात्र हो जसले धर्मलाई धारण गरेको हुन्छ। धर्म शब्दको रुट पनि त्रिधातुबाट संस्कृतको, जसको अर्थ हो धारण गर्नु। अनि केलाई धारण गर्नु? सत्यलाई धारण गर्नु। केलाई सत्यलाई धारण गर्नु। किनकि धर्मको अर्को अर्थ सत्य हो, धर्मको अर्को अर्थ सत्य हो। सत्यलाई जुन बेला, जुन दिन, जुन अवस्थामा मैले धारण गर्छु, धम्म धरो, म धम्मधर भएँ, धर्मधर भएँ। धम्म धरो सुखम शेति। अब म धर्मधर हूं कि पापधर हूं? पापधर हूं अथवा पापी हूं भने निद्रा भाग्छ, धर्मधर हूं भने मजाले निद्रा लाग्छ। तपाईहरु बच्चाहरु सुत्न नसकेर छटपटेको देख्नु भएको छ छैन? उनीहरु कुरा गर्दा गर्दै फुसुको निदाइदिन्छ। आमाहरुलाई राम्रै ख्याल हुन्छ, भर्खरै गरिरहेको बच्चा एकछिनपछि बाबु भन हो होइन भन्नुस् त, किनकि उनीहरु धर्मधर हुन्। अहिलेसम्म उनीहरु प्रकृतिको नियम अनुसारै बाँचिरहेको छ। यो प्रकृतिको नियमलाई पछ्याउँदै बाँच्नुलाई धर्मधर भनिन्छ। धम्मधरो सुखम शेति अयम लोके। यो धर्मधरहरू मजाले सुत्छन्, अनि जो धर्मधर हुँदैन त्यो रातभरि छटपटाउँछन्। अहिले दुनियाँको सबभन्दा ठुलो समस्या, जति मान्छेसँग पैसा हुन्छ, विकास हुँदै जान्छ, उनले गुमाउने चिज भनेको शान्ति हुन्छ, स्वास्थ्य हुन्छ। कमाई बढ्दै गयो, शान्ति हराउँदै गयो। किनकि सुरुमा त हामीलाई के लाग्दो हो, कमाई बढेपछि शान्तसँग सुत्न सकिन्छ। कमाई बढ्दै गयो, दुःख पनि बढ्दै जान्छ, र यो दुःख बढ्दै गयो, सुत्न सक्दैन।
सुत्न नसक्नुको कारण आज अमेरिका जस्तो संसारको सबभन्दा धनी विकसित मुलुकमा पनि भइदियो के त 50% जति, अझ 51% जति मान्छे निद्राको औषधि खाएर मात्रै सुत्न बाध्य भएको रिपोर्ट आउँछ बेला बेला। पापी अब यो पाप, यो गडबडी मैले भोजनमा गरे पनि निद्रा लाग्दैन। बेलुका गएर सुत्न अगाडि मैले चिया खाइदिएँ, कफी खाइदिएँ, निद्रा लाग्दैन। किन भन्नाले कफीमा क्याफिन हुन्छ, चियामा थेनिन हुन्छ, यी चिजले एक्साइट गर्छ। यो खाने नहुने बेलामा खाइदियो, यो पाप भएको होइन, यो गल्ती भएको होइन। गल्ती भयो र त निद्रा भयो। सोच्न नहुने कुरा सोच्ने, दुनियाँमा सोच्ने मिल्ने कुरा पनि धेरै छन्। सोच्न नहुने कुरा सोच्ने, निद्रा भाग्यो। सोच्नै पर्ने कुरा छोड्यो, निद्रा भाग्यो। निद्रा त्यतिकै भाग्छ र भाग्दैन। या त तपाईले खानामा गल्ती गर्नुभयो, या त तपाईले सोचाइमा गल्ती गर्नुभयो, या त तपाईले व्यायाम गर्नु भएन। यो पनि याद राख्नुहोस्, जो मान्छेको शरीरमा व्यायाम पुग्दैन उनीहरूको पनि निद्रा भाग्छ। किनकि सुत्नको लागि दुईवटा केमिकल चाहिन्छ, एउटा मेलाटोनिन र अर्को एउटा केमिकल छ जो थकाइ लागेपछि मात्रै निस्कने केमिकल। त्यो थकाइ लागेपछि मात्रै निस्कने केमिकल र मेलाटोनिन, यो दुई केमिकल चाहिँ निस्केन भने सुत्न सकिँदैन। अनि यो दुई केमिकललाई मजाले डिस्टर्ब केले गर्छ? नेगेटिभ विचारले, भविष्यको विचार, भूतकालको पीडा। सम्झनै नहुने मान्छे झलझल याद आइरहेको छ, निद्रा भाग्यो। सम्झनै नहुने कुरा झलझल आइरहेको छ, निद्रा भाग्यो। त्यसकारण धम्म धरो सुखम सेती अयम लोके। अतः यो प्रकृतिको एउटा विधान छ, विधि विधान। त्यो सत्यलाई बुद्धले धर्म भनेको र जुन दिनमा त्यो सत्यलाई हामी बुझ्छौं, जान्छौं, त्यो अनुरूप बाँच्छौं, त्यो दिनमा जीवनका सारा दुःख, दर्द, समस्या, मानसिक दुःख, मैले शारीरिक भनेको होइन, मानसिक दुःख, मानसिक पीडा, यो सबै छ। एउटा गजबको कथा छ। एकजना मान्छे गुरु कहाँ पुग्छ, गुरुदेव मैले जिन्दगीभर कमाएँ, किनकि म गरिब परिवारमा जन्मेको मान्छे। अनि त्यो बेला खाना नपाएर दुःख हुन्थ्यो, बच्चाहरूलाई एक झुम्रो लाउन दिन नसकेर हामी दुखी हुन्थ्यौँ। अनि त्यो बेला मलाई लाग्यो कि बेसरी पैसा कमाउनु पर्छ, जसरी पनि कमाउनु पर्छ, किनकि दुःख गरिबीको कारणले आइरहेको छ। कमाएँ, त्यसपछि गर्नु गरेर पनि कमाएँ, नगर्नु गरेर पनि कमाएँ, बहुत कमाएँ। तर जति कमाउँदै गयौँ, खान त चाहिने भन्दा बेसी पाएँ, लुगा चाहिने भन्दा बढी आयो, घर एउटा भन्दा बढी भयो। तर मानसिक दुःख भने, यो छटपट, भित्रको पीडा, असन्तोष भने कहिल्यै घटेन। हो, शारीरिक र भौतिक दुःख घट्दै गयो, मानसिक दुःख बल्झिँदै गयो। कहाँ गल्ती भयो गुरुदेव, मलाई बुझाउ। अनि गुरुले, बडा गजबका गुरु थिए, गुरुले के गरे भने एउटा टोकरी ल्याऊ, अनि तिमीले जीवनभर बनाएका बहुमूल्य कुराहरू, सुन, चाँदी, त्यसलाई टन्न चाहिँ टोकरीमा भर्नु, टोकरीमा भर्नु। अब यो टोकरीमा भर्यो, टन्न भर्यो होइन। अब तिमी हिँड्दै जाऊ, जे देखिन्छ थप्दै जाऊ त, किनकि भरिसकेको छ त्यो। अब जे देखिन्छ फेरि पनि थप्दै जाऊ, त्यो थप्दै जाँदा तिमीलाई गाह्रो हुँदै जान्छ कि सजिलो हुँदै जान्छ भन्नु मलाई के हुन्छ भन्नुहोस् त? जति थप्दै गयो के हुन्छ? गाह्रो हुँदै जान्छ, गाह्रो हुँदै जान्छ। अझ थप्यो, अझ गाह्रो भयो, अझ थप्यो, अझ गाह्रो। हो, अब थप्दै जानु यदि गाह्रो हो भने अब यता हो, त्यहीँदेखि अब एक एकवटा फाल्दै हो। अब के हुन्छ? एक एकवटा फाल्दै फाल्दै फाल्दै, ओहो, लास्टमा त टोकरी पनि फाल्दिया नि, नाच्दै आए। सुखको सूत्र यही, तिमीले जिन्दगीभर भरिएका नेगेटिभ कुराहरू, विचार,
सम्पत्ति समस्या हुँदैन, विचार समस्या हुन्छ। हो, त्यो एक एकवटा विचार जुन छ नि, हिन्दू हुनुको विचार, बौद्ध हुनुको विचार, नेपाली हुनुको विचार, नेवार गुरुङ मगर हुनुको विचार, पोइ हुनुको विचार, जोई हुनुको विचार, कोही हुनुको विचार, यो विचारै विचार यति भर्यौं, हरेक विचारबाट मलाई दुःख आइरहेको हुन्छ। म पोइ भएपछि पोइको कर्तव्य हुन्छ, जोई भएपछि जोईको कर्तव्य हुन्छ। त कर्तव्य हुनु त ठिकै कुरा हो, त्यसमाथि विचार जोडिन्छ। यसो भयो भने म बर्बाद हुन्छु। उनीहरूले मलाई यस्तो गर्नै हुँदैन, किनकि म जोई हुँ, किनकि म पोइ हुँ, किनकि म कोही हुँ। यस्तरी विचार हामीले भर्यौं यो मनमा, भए नभएका सारा विचार। अब मलाई दुखी बनाउनलाई त्यो विचार काफी हुन्छ, हो होइन भन्नुहोस् त? त्यसकारण आजसम्मको मेरो दुःख भनेको के, मेरो मानसिक दुःख भनेको के, मैले चाहिने नचाहिने विचार जम्मै जुन दिमागमा बोकेँ, त्यो विचारबाट मुक्त नभएसम्म म दुःखबाट मुक्त हुँदैन। धर्म भनेको नै यही हो, जति जति हामी विचारबाट मुक्त हुँदै जान्छौँ त्यति त्यति शान्त हुँदै जान्छौँ, आनन्दित हुँदै जान्छौँ। र जति विचारबाट हामी गाँचिँदै जान्छौँ त्यति पीडित हुँदै जान्छौँ। एउटा मेडिटेसन पहिला पनि गरेको, 3 मिनटको मेडिटेसन छ, आज पनि गरौँ। अनि विचारबाट मुक्त भएपछि के हुन्छ भनेर थाहा पाइन्छ। ढाड सिधा, गर्दन सिधा, आँखा बन्द, गहिरो सास तान्ने, गहिरो सास छोड्ने 2-3 पल्ट। ओके, अब आफ्नो नाम, जस्तै उदाहरणको लागि म रामबहादुर कली, जे नाम पनि हुन सक्छ, आफ्नो नामलाई उच्चारण गर्नुस् थर सहित। र आफ्नो नाम र थरलाई उच्चारण गर्दा अब यो नामसँग जोडिएका थुप्रै सम्बन्धीहरूलाई याद गर्नुस्। यो नामको स्वास्नी छ, यो नामको लोग्ने छ, छोराछोरी होलान्, आमा बाबा छन्, देश छ, धर्म छ, संस्कृति छ। यो नामसँग जोडिएका थुप्रै कुराहरू, त्यसलाई सर्त याद गर्नुस्। आफूले मान्दै आएको धर्म, आफूले मान्दै आएको जात, आफूले मान्दै आएको परिवार, आफ्ना यो नामसँग जोडिएका साथीहरू, सबैलाई सर याद गर्नुहोस्। अब यो सबै सम्बन्धसँग जोडिएका समस्यालाई पनि याद गर्नुहोस्। यो सबै सम्बन्धसँग जोडिएका समस्या, त्यसो भनेको म लोग्ने हुनासाथ ओहो मेरो स्वास्नीको समस्या मेरो भइदिन्छ, म नेपाली हुनासाथ नेपालको समस्या मेरो भइदिन्छ, म नेवार हुनासाथ नेवार जातका सबै समस्या मेरै समस्या भइदिन्छ। म जे हुन्छु, मेरो पहिचान धेरै छ, अनि ती सबै पहिचानबाट दुःख आइरहेको हुन्छ मलाई। मेरो जातलाई कसैले गाली गर्दा मलाई छुनै पर्दैन, म छटपटाउँछु। मेरो देशलाई कसैले गाली गर्दा मलाई छुनै पर्दैन, म छटपटाउँछु। मेरो पोइलाई जोइलाई कोइलाई गाली गर्दा मलाई छुनै पर्दैन, म छटपटाउँछु। ओहो, दुःखका स्रोतहरू कति वाङ्ती खुल्दैन। अब दोस्रो चरणमा आफ्नो नाम मात्रै उच्चारण गर्नुहोस्, थरलाई फल्दिनुहोस्। केवल नाम उच्चारण गर्नुहोस्, म रामबहादुर। आफ्नो नाम उच्चारण गर्नुहोस् र अब थर फालेपछि आफूलाई बाल्यकालसँग जोड्नुहोस्। भिजुअलाइज गर्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँ सानो बेलामा कहाँ जन्मनु भयो, कहाँ हुर्कनु भयो, कुन गाउँ, कुन ठाउँ, कुन बजार, कुन सहर, र कोसँग तपाईँ बढी खेल्नुहुन्थ्यो, कसले तपाईँलाई बढी माया गर्थे, तपाईँ कसलाई बढी माया गर्नुहुन्थ्यो। जीवनमा त्यो सानो बेलामा गरेको त्यो मस्ती, त्यो चुलबुलीपन, सर्ती आँखा अगाडि लिउँ। त्यो सबभन्दा मस्ती आएको दिन बाल्यकाल, सबभन्दा खुसी भएको दिन त्यो बाल्यकालको, सबभन्दा अद्भुत दिन त्यो बाल्यकालको एक याद गर्नुहोस्। किनकि बाल्यकालमा कुनै जातको कन्सेप्ट हुँदैन। त्यसलाई जात भनेको के हो थाहा नै थिएन, थर भनेको के हो थाहा नै छैन, देश भनेको के हो थाहा नै छैन।
मेरो संस्कृति भनेको के हो थाहा नै हुँदैन। मात्र ऊ खेल्छ, हाँस्छ, नाच्छ, झगडा गर्छ, रुन्छ, तर मस्ती हुन्छ। त्यो मस्ती सबैको भागमा परेकै हो। त्यसलाई सर्ती आँखा बन्द गरेर सक्नुहोस्। अब तेस्रो स्टेपमा यसलाई पनि छोड्दिनु। अब केवल म मात्रै भन्नुहोस्। अब नाम छोड्नुहोस्, नाम छैन, थर छैन, केवल म म म म म भन्ने चेतना मात्रै छ, अरू के पनि छ। अन्ततः यो म पनि छोडिदिनुहोस्, केही छैन, केवल अस्तित्व छ, अरू केही छैन। न नाम छ, न थर छ, न म भन्ने बोध छ, केवल अस्तित्व छ। श्वास चलिरहेको छ, बस। अब बिस्तारै आँखा खोल्नु। एउटा सानो ध्यानको प्रयोग गर्नु। यो सानो ध्यानको 4वटा स्टेप मेरो नाम सहितको, थर सहितको। थर छोडेर नाम मात्रै, नाम छोडेर म मात्रै, म छोडेर शून्य। यो 4वटा स्टेपमा सबभन्दा बढी शान्ति र आनन्द कहाँनिर भयो भन्नुहोस् त? जब सबै छोड्नु हो। द्याट्स इट। तपाईको आनन्द भनेको सबै जोड्नुमा हुँदैन, सबै छोड्नुमा हुन्छ, विचारमा। त्यसैले संसारमा बाँच्ने तरिका कर्मयोग। काम त गरिन्छ नै, कर्म गरिन्छ, तर विचार बोकिँदैन हौ। जे कर्म गर्ने हो गर्ने, सक्यो त्यो कुरा। एउटा काम सकेपछि अर्को काम गरिन्छ, त्यो पनि सकेपछि अर्को काम गरिन्छ, तर कुनै चिजप्रति म विचार बोक्दिनँ भने त्यो हरेक काम मेरो लागि ध्यान बन्छ। यदि विचार नबोक्ने हो भने, विचार नजोड्ने हो भने हरेक काम के बन्छ? ध्यान बन्छ। र विचार जोडियो भने हरेक ध्यान काम जस्तै भारी हुन्छ। के ध्यान गरिरहेको हुन्छ, यो विचार त्यो विचार त्यो विचार आयो, अनि के हुन्छ? त्यो ध्यानले पनि पीडा दिन्छ, हो होइन? त्यसकारण विचार पक्ड्नु भयो भने ध्यान पनि काम जस्तै बोझिलो हुन्छ, र विचार छोडेर काम गर्नुभयो भने काम पनि ध्यान बन्छ। त्यसलाई कर्मयोग। तपाईले ठिक गर्नुभयो, शान्ति उभार। तपाईले गलत गर्नुभयो, असन्तोष, पीडा, दर्द जन्म। प्रकृतिको नियम विरुद्ध चल्यो भने भोलि तपाई नर्क जाने होइन, आजै नर्क सुरु हुन्छ। पीडा भोलि जानु पर्दैन, यो आजै सुरु भयो। तपाईको बिछौना नै चिहान बनिदिन्छ। तपाईलाई चितामा लेटाउनु पर्दैन। धेरै विचार आयो भने त्यही पनि पोल्न थाल्छ त्यो बिछौना पनि। त्यसैले धर्मम शरणम गच्छामि भनेको म त्यो काम त्यो कुरा गर्दै गर्दैन जसले मलाई पोल्छ। पोले कि त्यो छोडिहाल। केले छोड्ने? मनले छोड्ने। काम त जारी रहन्छ। जस्तै तपाई कुनै दोकान गरिरहनु भएको छ, कुनै जब गरिरहनु भएको छ, कुनै काम गरिरहनु भएको छ, त्यो कामले केही प्रब्लम गर्दैन। तर जब तपाईलाई पोल्छ, त्यो कामले पोलेको हुँदैन, त्यो काम गर्दा गर्दै आएको विचारले पोल्छ। त्यसकारण विचार आफ्नोले पनि पोल्छ, विचार अरूकोले पनि पोल्छ। त्यसकारण बाँच्ने तरिका यो विचारमा अल्झिएर होइन। मूर्खहरू, अज्ञानीहरू विचारमा अल्झी जीवनलाई नष्ट बनाउँछ। ज्ञानीहरू विचार बोकेर काम गर्दैनन्, बोध बोकेर काम गर्छ। बोध भनेको अवेरनेस, जागरण। म जे गरिरहेको छु त्यसप्रति मेरो बोध हुन्छ, अवेरनेस हुन्छ। त्यो अवेरनेस, त्यो बोध त्यहाँ विचारको ठाउँमा प्रयोग गर्नुपर्ने कुरा के त? अवेरनेस। के रे? अवेरनेस। कति मान्छेले त आफ्नो सामान कता राखेको कहिले पनि थाहा हुँदैन।
अनि खोजिरहन्छौँ। त्यो राख्दाखेरि के भाङ खाएको हो? भाङै खाएको, विचारको भाङ खाएको। ए मैले ये कहाँ सामान गयो, मैले ये भर्खरै मात्र यहाँ राखेँ, कसले चलायो? कसले चलाएको होइन, तपाईँले नै राख्नु भएको। अनि के त्यो बेला भाङ खाएर राख्नु भएको कि छाङ खाएर? त्यसकारण बोध नभइकन सामानहरू यताको उता उताको उता राख्छौँ हामीहरू, अनि खोजिरहन्छौँ। कसैलाई गाली गर्छौँ, गाली गरिसकेपछि मैले यस्तो भन्नै नहुने भनेर पछि याद हुन्छ। गाली गर्न अगाडि के भाङ खाएको कि छाङ खाएको? त्यो जम्मै बेहोसी हो। के हो? बेहोसी। यो बेहोसी जिन्दगी भर यो बेहोसीमा बाँचेको कारणले गर्दा यो पाप भयो जिन्दगी। मैले के गरिरहेको, के भनिरहेको थाहा नै नहुने, मलाई पछि मैले कहाँ सामान राखेको थाहा नै नहुने, मैले के निर्णय गर्नुपर्ने थाहा नै नहुने, त्यो बेला मस्की गर्ने या रिसाई गर्ने, अनि थाहा नै नहुने। मलाई थाहा भएको भए त म गर्दिन थिएन होला नि त्यो कुरा। थाहा भएको भए त योसँग बिहे नै हुँदैन थियो होला। थाहा भएको भए योसँग मेरो प्रेमै हुँदैन थियो होला। यही हो पाप। अनि परिणाम के भयो? दुःख भयो। अनि यसको टोड के त? यसबाट बाहिर आउने कसरी त? विचार होइन, बोध। त्यसकारण साधना भनेको, ध्यान भनेको आनन्दको लागि गर्ने चिज होइन, त्यो त सुरुवात। ध्यान भनेको यही बोध, यही अवेरनेस जागरण गर्नको लागि, ताकि मैले हात चलाउँदा पनि मलाई बोध होस्, मेरो मनमा आएका एक एक विचार पनि मलाई बोध होस्। अनि बोध भयो भने नचाहिने विचार आउन सक्छ, चुप, त्यही सक्यो त्यो विचार। उसलाई चुप, सक्यो। ए भविष्य चुप, मेरो छोरा चुप, भोलि चुप। ठाउँका ठाउँ सिधाइदिन्छु म विचारलाई। बोध भयो भने गोली मारो विचारको। तर बोध भएन भने कथा बनाएर बस्छु, लामा लामा कथाहरू, कथामै डुब्छु। बोध भएन भने कथा बनाउँछु मैले। एकजना मान्छे जाँदा जाँदै, पुरानै कथा, मान्छेको व्यथा पनि पुरानै। बस स्टपमा एकजना मान्छे गाडी कुरिरहेको थियो। त्यतिकैमा एकजना केटा त्यहाँ पुगेछन्। दाइ कति बज्यो भनेर सोध्छ। त्यो अधवैश्य मान्छे फनक्क फर्कन्छ। दाइ कति बज्यो भनेर उतै गएर सोध्छ, फनक्क यता फर्कन्छ। 2-3 पल्ट गरेपछि उसका साथीहरूले के भन्छन् भन्दा, तपाईँ के तालको मान्छे हो? त्यो भाइले चाहिँ घडी त सोधेको हो तपाईँलाई, कति बज्यो भनेर त सोधेको हो, किन यताउता फर्कनु भयो, जवाफ किन नदिनु भयो? कथा लामो हुन्छ क्या, कुरा लामो हुन्छ, छ्याउ। कसरी लामो हुन्छ? ल अब मैले उसलाई चाहिँ यति बज्यो भनिदिएपछि फेरि उसले अर्को गफ गर्छ, हजुरको घर कहाँ भन्छ। अब त्यसपछि हजुर के गर्नुहुन्छ, परिवार कति छन्, छोराछोरी कति छन् सोध्छन् यसले। अब मेरो त एउटै मात्र छोरी, एउटा छोरी भन्नै पर्ने हुन्छ। अनि त्यो एउटा छोरी सुनेपछि घर आउन खोज्छ उसले। ल अब घर आइहाल्छ ऊ, अनि आएपछि उसलाई चिया खुवाउनु पर्ने गयो। अनि चिया खाएर मात्रै भएन, चिया पकाउने म होइन, मेरो छोरीले पकाउने हुन्छ। अब मेरो छोरीले उसलाई चिया दिँदाखेरि मेरो छोरी त्यति राम्री छोरीलाई यसले हेर्छ, हेरेपछि यसले लभ गर्न खोज्छ। अब लभ गर्यो भने बिहे गर्न खोज्छ। बिहे गर्यो भने मैले त्यसलाई ज्वाइँ बनाऊ जोसँग घडी पनि छैन। मान्छेले सोच्ने तरिका यो हो। ऊ त भाङ खाएर बसिरहेको छ। त्यसकारण पहिलो विचार आउन साथ नै मलाई बोध जाग्यो, नेगेटिभ विचार या पोजिटिभ जाग्न साथ मैले त्यही सेन्सर गरिदिन्छु। त्यही हो धर्म भने, त्यही हो धर्म। पहिलो विचार आउन साथ त्यही सेन्सर गरिदिन्छु, ठाउँका ठाउँ। त्यही हो धर्म भने। अनि त्यसपछि म सोच्दिनँ, सक्यो। किनकि मेरा सारा दुःख अरूले ल्याएको होइन, मेरो सोचाइले ल्याएको हुन्छ। मेरा सारा दुःख अरूले होइन, मेरो सोचाइले ल्याएको हुन्छ। म सोचाइलाई ठाउँको ठाउँ नै सिद्ध्याउन सक्ने भएँ। यही हो धर्म भनेको। यो धर्मको लागि बुद्ध चाहियो, सत्सङ्ग चाहियो। बल्ल गएर बाँच्ने तरिका त यो पुरै छ। आजसम्म जसरी बाँचियो यी पापी घरको बिचमा म पनि एउटा पापी भएर बाँचेँ।
त्यसकारण मैले उनीहरूसँग पाप मात्रै सिकेँ, किनकि उनीहरू पनि बेहोसमा बाँच्छन्। अनि मलाई के लाग्यो, ए बेहोसमा बाँच्नु नै जिन्दगी हो लाग्यो। म पनि बेहोसमा बाँचेँ र ऊ पनि पीडित, म पनि पीडित। अब कुरा यति मात्रै, को कति बढी पीडित भन्ने मात्रै हो। ऊ बढी मभन्दा पीडित भयो भने मैले उसलाई चाहिँ फकाउँछु, म ऊभन्दा बढी पीडित भयो भने उसले मलाई फकाउँछ, तर दुवै पीडित छ। पीडाबाट कोही मुक्त छैन। सो धम्मम शरणम गच्छ।